हेलो साथीहरु नमस्ते। हजुरहरुलाई यो च्यानलमा स्वागत छ। यदि हजुरहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला, जसले गर्दाखेरि डेली नेप्से चार्ट एनालाइसिस, सेक्टर वाइज एनालाइसिस र अन्य विभिन्न स्टक मार्केटसँग रिलेटेड सामग्रीहरु हजुरहरुले मिस गर्नुहुने छैन। यो भिडियो कुनै बाइ अथवा सेल रिकमेन्डेसन होइन। यो प्योरली एजुकेसन पर्पसको लागि बनाइएको मेरो पर्सनल भ्यू हो। साथै हजुरहरुले स्टक मार्केटसँग रिलेटेड टिप्स फर ट्रेडिङ को भिडियो हेर्नु भएको छैन भने त्यसको लागि लिंक मैले माथि आई बटनमा हजुरहरुले पाउनु हुनेछ। साथै त्यसको लिंक तल डिस्क्रिप्सन बक्समा पनि मेन्सन गरिएको छ। र हजुरहरुले यो भिडियो भित्र स्टक एनालाइसिस अथवा नेप्से चार्ट एनालाइसिस मात्र छुट्टै हेर्न चाहनुहुन्छ भने त्यसको लागि टाइम स्ट्याम्प चाहिँ तल डिस्क्रिप्सन बक्समा मेन्सन गरिएको छ। त्यसमा गएर क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ। अब हामी सुरु गर्छौं है त। अब हामी आज दुईवटा कुरा हेर्छौं, नेप्से चार्ट एनालाइसिस र एउटा स्टक रुरु को हामी स्टक एनालाइसिस गर्छौं है त। अब हामी सुरु गर्छौं है। फर्स्टमा नेप्से चार्टबाट हेरौं। आजको नेप्सेको क्लोजिङ छ 2929.29 मा भएको छ हैन। बेरिश क्यान्डल नै फर्म भएको छ, सेलिङ प्रेसर देखिएको छ, बेरिश क्यान्डल फर्म भएको छ, भोल्युम चाहिँ धेरै नै घटेको छ हैन। भोल्युम खासै देखिएको छैन। बेरिश क्यान्डल फर्म हुनु, प्राइस घट्दै जानु, इन्डेक्स घट्दै जानु र भोल्युम पनि ड्राई हुँदै जानु चाहिँ एक प्रकारको रिभर्सलको चाहिँ सिग्नल चाहिँ देखिएको हो हैन। र हिजो हामीले भने अनुसार नै नेप्सेको मुभमेन्ट देखिएको छ हैन। हामीले हिजो भनेको थियौं लोमा यो 2914 को लोमा चाहिँ अथवा इन्ट्राडेमा भए पनि एकचोटी आएर चाहिँ टच गरेर माथि क्लोजिङ दिनुपर्ने हो जस्तो हामीले भनेको थियौं हैन। त्यही अनुसारले आज 2914 को लेभललाई टच गरेर फेरि लास्ट मोमेन्टमा बाइङ प्रेसर आयो हैन। त्यसपछि अलिकति माथि गएर चाहिँ 2929 मा गएर चाहिँ क्लोजिङ दिएको छ आज हैन। यो सपोर्ट 2914 को सपोर्ट थियो, त्यसलाई चाहिँ सपोर्टको रूपमा लिएर इन्टरडेमा नै टच गरेर फेरि माथि गएर क्लोजिङ दियो हैन। बाइङ प्रेसर लास्ट मोमेन्टमा चाहिँ बाइङ प्रेसर चाहिँ आयो। तर ओभरअल हेर्दाखेरि आज दिनभरिको ट्रान्ज्याक्सन हेर्दाखेरि चाहिँ सेलिङ प्रेसर चाहिँ देखिएको नै छ हैन। अब डेली चार्ट अनुसार 9 डेज इएमए लाई नै ब्रेक गरेर तल नै क्लोजिङ दिएको छ। अहिलेको तत्काल हेर्दाखेरि अहिलेको स्ट्याटस हेर्दाखेरि चाहिँ सपोर्ट भनेको यही नै भइ नै हाल्यो। 2914 को लेभल नै सपोर्ट नै छ र अहिलेको लागि इमिडिएट रेजिस्टेन्स भनेको यो 2965 हो अहिलेको लागि रेजिस्टेन्स। तर हामीले एरियल भ्यूमा हेर्दाखेरि ब्रोडर भ्यूमा हेर्दाखेरि यो च्यानल भित्र मुभ भइरहेको छ नेप्से हैन। यो हामीले च्यानल एउटा ड्रा गरेको थियो, यो भित्र मुभ भइरहेको छ। यही च्यानल भित्र नै केही समय 1-2 दिन 3-4 दिन अझै यही भित्र च्यानल भित्र मुभ भएर चाहिँ माथि को मुभमेन्ट लियो भने चाहिँ अलिकति दिगो होला हैन। अलि राम्रो ठुलो र्याली पाउन सक्छौं। त्यही भएर केही समय चाहिँ यही च्यानल भित्र मुभमेन्ट भइराख्यो भने राम्रै कुरा हो हैन। भोल्युम पनि ड्राई हुँदैछ अलिकति। भोल्युमलाई त्यसपछि भोल्युमलाई स्टेबल तलमाथि कहिले बढ्ने कहिले फेरि वत्तै घट्ने भइरहेको छ हैन। अलिकति भोल्युम पनि स्टेबल होस् र प्राइसको मुभमेन्ट पनि स्टेबल भइसकेपछि अनि च्यानललाई ब्रेक गरेर माथि गयो भने धेरै राम्रो हुन्छ हैन। र हामीले आवरलीबाट हेरौँ है। आवरलीमा पनि हामी लास्ट आवरमा चाहिँ लास्ट 2 बजे पछिको चाहिँ भोल्युम हाई थियो, बेरिश क्यान्डल नै थियो। तर लास्ट मोमेन्ट त्यही अनुसारले तर लास्ट मोमेन्टमा चाहिँ त्यसलाई अलिकति पुश गरेर माथि गएर बाइङ प्रेसर आयो। त्यसपछि अलिकति माथि गएर क्लोजिङ चाहिँ दियो हैन। लास्ट मोमेन्टमा गएर चाहिँ हाम्रो जुन बिलो तल 2914 को लेभलमा इन्टरडेमा भयो नि टच गर्छ भनेको थियौं। 2914 को लेभललाई चाहिँ लास्ट मोमेन्टमा टच गरेर फेरि माथि गएको अवस्था हो हैन। हामीले ब्रोडर भ्यूबाट हेर्दाखेरि यो च्यानललाई रेस्पेक्ट गरेर मुभ भइरहेको छ। त्यो हिसाबले चाहिँ हामी पोजिटिभ नै छौं। यो च्यानल भित्र चाहिँ केही समय बिताएर माथि गयो भने चाहिँ राम्रो रिटर्न पाउन सक्छौं हैन। नेप्सेमा त्यस्तै आत्ति हाल्नुपर्ने नेप्से इन्डेक्स हेर्दाखेरि आत्ति हाल्नुपर्ने त्यस्तो कुनै कुरा छैन हैन। सबै हामीले हाम्रो एक्सपेक्टेसन अनुसार नै चलिरहेको छ, एज पर प्लान नै छ हैन। भनेपछि हामी पोजिटिभ नै छौं नेप्सेमा। अब हामी अर्को एउटा स्टक हेर्छौं, रुरुको हेर्छौं नि आज। रुरुको हेर्दाखेरि रुरुको क्लोजिङ 1379 मा भएको छ हैन। भोल्युम निरन्तर नै घटिरहेको छ, भोल्युम ड्राई नै छ अनि भोल्युम नै छैन। यसलाई वीकली भ्यूमा एकचोटी हेरौँ न।
रुरुको कन्टिन्युसली 1 2 3 हप्तादेखि प्राइस वाइज करेक्सन भयो हैन, प्राइस वाइज करेक्सन भएर अब थामिन खोजिरहेको छ र जुन लेभलमा रुरुले स्टेबल हुन खोजिरहेको छ यो प्राइस लेभल भनेको पुरानो हाई थियो, अहिलेको लागि सपोर्ट हो। हामी रेजिस्टेन्सलाई ब्रेक गरेर माथि गएको थियो, विथ भोल्युम नै गएको थियो। यो अगस्त 15 मा विथ भोल्युम नै ब्रेक गरेर गएको थियो हैन। अगस्त 8 को विकलीमा हेर्दाखेरि अगस्त 8 मा चाहिँ यो 1290 को लेभललाई चाहिँ ब्रेक गरेर माथि क्लोजिङ दिएको थियो। यो रेजिस्टेन्सलाई ब्रेक गरेर माथि क्लोजिङ थियो। त्यही अनुसारले फलोइङ विकमा चाहिँ झन्डै राम्रो रिटर्न दियो, 36% को राइजबाट विथ भोल्युम नै गएको थियो। त्यसपछि करेक्सन आयो, प्राइस वाइज करेक्सन आयो हैन। प्राइस वाइज करेक्सन आएर जुन लेभलमा स्टेबल भयो त्यो भनेको पुरानो हाई थियो। भन्दाखेरि यो फिबो ड्र गर्दाखेरि कुन लेभलमा आएर रोकिएको छ भन्दाखेरि भनेको फिबो 61% मा गएन, 61% मा टच हुन खोजेको थियो, भएन। 50 को लेभलमा गएर नै त्यसलाई सपोर्ट लिएको छ भनौँ हैन। 50 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिइरहेको छ भनेपछि फिबो अनुसार यो जुन हाम्रो रेसियो छ नि यसलाई पनि करेक्सन वाइज मिलेको छ, रेस्पेक्ट गरेको छ हैन। अब यहाँबाट एकचोटी फेरि यो जुन पुरानो हाई चाहिँ 1817 को लेभलमा चाहिँ टेस्ट गर्न जान सकिन्न चाहिँ भन्न सकिँदैन रुरुमा हैन। डेली वाइज हेर्दाखेरि प्राइस वाइज करेक्सन सकिसक्यो डेली चार्टमा। अब गएको झन्डै 1 हप्तादेखि नै एउटै प्राइस लेभलमा यसले 1271 भनौँ न हैन, 1280 1270 देखि 80 को लेभललाई चाहिँ सपोर्टको रूपमा लिएर प्राइस सपोर्टको रूपमा लिएर चाहिँ मेन्टेन भइरहेको छ रुरु हैन। यहाँ हेर्न सक्छौं 1270 देखि 80 को लेभलमा चाहिँ गएको हप्ता पुरै हप्ताभरि नै कहिलेदेखि भन्दाखेरि अगस्त 31 देखि नै आजसम्म हैन झन्डै 1 हप्ता नै टी प्राइस लेभललाई सपोर्टको रूपमा लिएर मेन्टेन गरिराख्यो हैन। कहिले माथि कहिले तल, भोल्युम चाहिँ खासै देखिएको छैन हैन। अब यो एकचोटि रिभर्सल चाहिँ हुन खोजिएको छ रुरु, एकचोटि फेरि माथि गएर यो जुन पुरानो 1846 को हाईलाई चाहिँ टच गर्ने प्रोबेबिलिटी चाहिँ धेरै छ रुरुमा। आउलीबाट हेरौँ न, आज र हिजोकै हेर्न खोज्दा पनि हामीले के देख्न सक्छौं भन्दाखेरि यो 1387 को लेभललाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ। पुरै 1381 भनौँ न, 1381 को लेभललाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ, तर ब्रेक गर्न सकिरहेको छैन हैन। हिजोदेखि नै, हिजो सेकेन्ड आवरदेखि नै फर्स्ट हिजो 12 बजेपछि भनौँ, 12 बजेपछि त्यसले ब्रेक गर्न खोजिरहेको थियो, कन्टिन्युसली ट्राई गर्दैछ हैन, गर्न सकिरहेको छैन। अब एउटा राम्रो भोल्युम आयो भने चाहिँ त्यसले ब्रेक गरेर जान खासै कुनै गाह्रो चाहिँ हुँदैन हैन, ट्राई गरिरहेको छ ब्रेक गर्नलाई। अबको सिनेरियोमा हेर्दाखेरि जुन यो रेजिस्टेन्स हाम्रो छ 1417 को लेभल नजिकै, 1417 भन्नाले यसलाई ड्र गर्छु है म। 1416 को लेभल चाहिँ अहिलेको लागि रेजिस्टेन्स हो हैन। त्यसलाई चाहिँ विथ भोल्युम नै ब्रेक गरेर माथि क्लोजिङ दियो भने हैन, लास्ट आवर हामीले बाई पोजिसन पनि लिन सक्छौं हैन। 1416 चाहिँ रेजिस्टेन्सको लेभल छ, त्यसलाई ब्रेक गरेर माथि गयो भने चाहिँ एकचोटि फेरि यो पुरा जहाँबाट फेरि झरेको थियो 1820 को लेभलसम्म पुगेको थियो, फेरि एकचोटि टेस्ट गर्न चाहिँ जान सक्ला। तर त्यहाँ टेस्ट गर्न जानु भन्दा अगाडि, त्यो भन्दा अगाडि अर्को एउटा फेरि रेजिस्टेन्सको लेभल छ हैन, 1663 को लेभल छ। हामीले अब 1663 को लेभल चाहिँ टार्गेट 1 र 1822 को लेभललाई चाहिँ टार्गेट 2 को रूपमा लिन सक्छौं हैन। अब 1822 राम्रो भोल्युम जेनेरेट भयो भने त 1822 लाई टच गर्नु कुनै ठुलो कुरा भएन। 1822 सम्मको टार्गेट कति हुन्छ, यहाँबाट झन्डै 28% को रिटर्न पाउन सक्ने चाहिँ चान्स चाहिँ छ रुरुमा, यदि यो 1416 माथि क्लोजिङ भयो विथ भोल्युम भने हैन। तैपनि यही लेभल 1416 भित्र नै केही समय 1-2 दिन टाइम बिताएर फेरि राम्रो भोल्युम आयो भने चाहिँ 1828 टच गर्नलाई चाहिँ कुनै गाह्रो हुँदैन जस्तो लाग्छ रुरुमा हैन। किनभने एउटा यही प्राइस लेभललाई मेन्टेन गरिरहेको कति झन्डै 1 हप्तादेखि नै त्यही प्राइस लेभललाई ब्रेक गर्न खोजिरहेको छ, ब्रेक गर्न सकिरहेको छैन। त निरन्तर ट्राई गरिसकेपछि एकचोटि त ब्रेक भइ नै हाल्छ हैन। भनेपछि 28% जतिको रिटर्न आउन सक्ने चाहिँ ठाउँ चाहिँ देख्छु म रुरुमा। 28% को जति चाहिँ आउन सक्ने ठाउँ चाहिँ देखिएको छ हैन। र आजको भिडियो यो हजुरलाई कस्तो लाग्यो हैन, प्लिज कमेन्ट गरिदिनु होला।
राम्रो लागेमा लाइक गरिदिनु होला र यदि हजुरहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। आजको भिडियो यो हामी यति नै गर्छौँ। हस्, थ्याङ्क यू।